नमस्कार साथीहरु, आज म तपाईहरुलाई पायर एकाउन्ट कसरी बनाउने एकदम सजिलो आइडिया लिएर आएको छु। पायर एकाउन्ट हामीले जुनसुकै क्रिप्टोकरेन्सीहरुलाई पनि हामीले त्यहाँबाट रिसिभ गर्न, एक्सचेन्ज गर्न अथवा विथड्र गर्न एकदम सजिलो वालेट भनेको हाम्रो पायर हो। जसरी हामीले ई-सेवा अथवा IMP मा पैसा पठाउने गर्छौं, त्यसरी नै हामीले यो पायरबाट जुनसुकै करेन्सीहरुलाई हामीले यहाँ लिन सक्छौं अथवा पायरबाट पायरमा लिन पनि जसरी हामीले ई-सेवा मा IMP मा गर्छौं त्यसरी नै सजिलो माध्यम भनेको ई-सेवा छ। हजुरले पनि डिजिटल सम्बन्धी कुनै काम गर्नुहुन्छ भने हजुरलाई पनि पायर एकाउन्ट एकदम आवश्यकता पर्छ। यदि हजुरलाई आवश्यकता पर्छ भने हजुरले यो यसरी सजिलैसँग बनाउन सक्नुहुन्छ। लागौ साथीहरु, यसलाई कसरी बनाउने भनेर म हजुरलाई आज जानकारी दिदैछु। यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला र अनि नजिकै रहेको बेल आइकनलाई थिच्न नभुल्नु होला, किनकि हामी यहाँबाट तपाईहरुलाई अनलाइन अर्निङ सम्बन्धी एकदम महत्त्वपूर्ण भिडियोहरु र हाम्रो यस्तै एकदम ज्ञानमूलक शिक्षामूलक हामीले यहाँबाट भिडियोहरु अपलोड गर्ने गर्छौं। अब ढिला नगरी लागौं आज मोबाइलको स्क्रिनतर्फ। हामीले यसलाई पायर एकाउन्ट कसरी बनाउने सजिलो माध्यम म हजुरलाई दिदैछु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। यसरी नै गर्नु है। तपाईहरु यहाँबाट हामी प्ले स्टोरमा आउनुस्। प्ले स्टोरमा आइसकेपछि हजुरले माथि सर्च बारमा हजुरले पायर भनेर सर्च गर्नुस् है त। PAYER भनेर हजुरले यहाँ सर्च गर्नुस्। यसलाई सर्च गरिसकेपछि हजुरले यसलाई इन्स्टल गर्न सक्नुहुन्छ। इन्स्टल भइसकेपछि हजुरको यो पायरमा आउनुस्, यसलाई ओपन गर्नुस्। ओपन भइसकेपछि हजुरहरु डाइरेक्ट हजुर केमा आउनुस् भन्दा साइन अप भन्ने अप्सनमा आउनुस् है त। यसलाई साइन अपमा क्लिक गर्नुस्। साइन अपमा क्लिक गरेपछि यसलाई स्क्रोल डाउन गर्दै तल आउनुस्। अनि हजुरले टर्म अनि कन्डिसनहरु यहाँ पढ्नु पर्ने हुन्छ। यति हजुरले पढिसकेपछि तल हाम्रो यो एग्री भन्ने अप्सनमा क्लिक गरिदिनुस् है त। एग्री भन्ने अप्सनमा क्लिक गरिसकेपछि हजुरले यहाँबाट यस्तो खालको एउटा इन्टरफेस देख्न सक्नुहुनेछ। यहाँबाट हजुरले यसलाई स्क्रिनशट गरेर अथवा हजुरले डाइरेक्ट यो पासपोर्ट राख्न चाहनुहुन्छ भने यसलाई स्क्रिनशट गरेर राख्नुस् अथवा कपी लिंक गरेर पनि राख्न सक्नुहुन्छ। यदि हजुरले यसलाई हजुरले एकाउन्ट नम्बरलाई चेन्ज गर्न सक्नु हुँदैन, तर हजुरले पासपोर्ट चेन्ज गरेर मैले डाइरेक्ट पासपोर्ट चेन्ज गर्छु भन्नुहुन्छ भने हजुर डाइरेक्ट चेन्ज पासपोर्ट भन्ने अप्सनमा क्लिक गर्नुस्। अनि यो जुन पासपोर्ट छ यसलाई पासपोर्टलाई हजुरले हजुरको आफ्नो इच्छा अनुसार दुईटा पासपोर्ट राख्नुस्। यसमा पासपोर्ट राख्नुस् अनि त्यसपछि यसमा पनि कन्फर्म पासपोर्ट राख्दिनुस् र ट्रान्जेक्सन पासपोर्टको लागि यहाँ एउटा सिक्रेट कोड राख्नुपर्ने हुन्छ। जसरी तपाईलाई सजिलो हुन्छ त्यसै गरेर हजुरले यसलाई फुलफिल गर्नुस्। फुलफिल गरिसकेपछि हजुर सिम्पली के गर्नु भन्दा यसलाई कन्फर्म भन्ने अप्सनमा क्लिक गरिदिनुस्। कन्फर्म भइसकेपछि हजुरको यो आइडी बन्छ। आइडी बनाउँदा तपाईहरुले जहिले पनि हजुरको पासपोर्ट स्ट्रङ राख्नु होला। अगाडिको क्यापिटल स्मल के रे हजुरको यो अगाडिको अक्षर हुन्छ त्यसलाई हामीले ठुलो अक्षरमा लेख्नुपर्छ र पछाडीको अक्षरमा हजुरले @ अथवा केही अङ्क राखेर पनि यसलाई एकदम स्ट्रङ पासपोर्ट बनाउनु होला। त्यसपछि हजुरले ती बनाइसकेपछि हजुरले लगइन पेजमा आउनुस्। लगइन पेजमा आइसकेपछि हजुरले अघि त्यो स्क्रिनशट गर्न भनेको नम्बर थियो त्यो नम्बरलाई हजुरले यस्तै P यति बेला 10 वटा नम्बर भएको अङ्क आउँछ। यसलाई हजुरले यहाँ राख्दिन सक्नुहुन्छ, एकाउन्ट नम्बरमा राख्दिन सक्नुहुन्छ अथवा हजुरले यहाँ इमेल राख्दा पनि हुन्छ। त्यसपछि हजुरको सिम्पली हजुरको यहाँ पासपोर्ट राख्नुस्। पासपोर्टमा राख्नुस्। त्यसपछि हजुरले डाइरेक्ट यहाँ लगइन भन्ने अप्सनमा लगइन गर्नु है त। लगइन गरिसकेपछि हजुरलाई यहाँ क्याप्चाहरु आउनेछ। अहिले मलाई ट्राफिक लाइट यहाँ सिलेक्ट गर्न भनिरहेको छ। हजुरलाई पनि केही फरक खालको क्याटेगोरी यहाँ सोध्न सक्छ। हजुरले जुन भनेको छ त्यसलाई सिम्पली क्लिक गरिदिनुस् र अनि नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्नुस्। अनि यति भइसकेपछि हजुरले यहाँ क्रेडिट पिन कोड भन्ने छ। यसमा हजुरले जहिले पनि ट्रान्जेक्सन गर्दाको लागि हजुरले यहाँ 4 वटा अङ्कको पिन कोड यहाँ राख्नुपर्ने हुन्छ। त्यसको लागि हजुरलाई जे सजिलो लाग्छ एकदम स्ट्रङ पासपोर्ट यहाँबाट 4 वटा सिलेक्ट गर्नु है त। त्यति गरिसकेपछि हजुरको यो मोबाइलमा स्क्रिन जुन हाम्रो यो फिङ्गरप्रिन्ट छ भने हजुरले यहाँबाट फिङ्गरप्रिन्टलाई पनि इनेबल गर्न सक्नुहुन्छ। सिम्पली यति आइसकेपछि इनेबल टच आइडीमा क्लिक गर्नुस्। यति गरिसकेपछि हजुरले यहाँ हजुरको फिङ्गरप्रिन्ट यहाँ राख्न सक्नुहुन्छ। यदि फिङ्गर छ भने हजुरले फिङ्गर राख्न पनि सक्नुहुन्छ, छैन भने तल स्किप बक्समा आएर हजुरले स्किप गर्न पनि सक्नुहुन्छ। त्यसपछि हजुरले स्किप गरिसकेपछि हजुरको यस्तो खालको इन्टरफेस खुल्ने छ। यहाँ यस्तो हजुरलाई कुन खालको थिम मन पर्छ त हजुरले व्हाइट राख्न चाहनुहुन्छ अथवा ब्ल्याक, यसमा हजुरले सिम्पली चुज गर्न सक्नुहुन्छ। अहिले यहाँ लाइट छ, यसलाई ब्ल्याक गर्नु पनि यसरी आउँछ है। तपाईलाई कुन राम्रो लाग्छ त्यही अनुसार राख्न सक्नुहुन्छ। मैले अहिले व्हाइट लाइटलाई नै मैले क्लिक गरेँ। त्यसपछि डनमा क्लिक गरिदिनुस्। डनमा क्लिक गरिसकेपछि हजुरको सिम्पली यो यति खुल्ने छ। हजुरको एकाउन्टमा पैसा राख्न अथवा यहाँबाट हामीले जुनसुकै कारोबार गर्न पनि सकिन्छ है त। यहाँबाट हामीले
डलरहरू लिन सकिन्छ। अनि यो जुन लाइट कोइन, इथेरियम, बिटकोइन हामीले यहाँ जुनसुकै कोइनलाई लिन अथवा ट्रान्सफर गर्न अथवा ट्रेड गर्न अनि एक्सचेन्ज गर्न यहाँबाट हामीले सजिलै सकिने गर्छ। तपाईँको पायर एकाउन्टमा नै हजुरले पैसा लिन चाहनुभयो भने हजुरको जुन पायर अप्सनमा गएर हजुरले यसलाई त्यहाँ फुलफिल गरिदिनु भएर उहाँबाट सेन्ड गर्नुभयो भने हजुरको डाइरेक्ट यसमा आउने गर्छ। यो पनि सजिलै छ है। हाम्रो यो आइएमई पे अथवा हाम्रो अरू कुनै वालेटहरू युज गर्नुभएको छ त्यसरी नै त्योभन्दा पनि एकदम सजिलो छ। यो माध्यम भनेको एकदम सजिलो छ। यसरी नै हजुरहरूले आफ्नो एकाउन्ट क्रिएट गरेर आफूसँग भएको कुनै करेन्सीहरूलाई यहाँ लिन अथवा एक्सचेन्ज गर्न अथवा हामीले विथड्र गर्न यहाँबाट सजिलै सक्छौँ। पक्कै पनि साथीहरू यो तपाईँको लागि एकदम महत्त्वपूर्ण भयो होला। यदि भयो भने आगामी दिनहरूमा हजुरले हामीसँगबाट कस्तो खालको भिडियोहरू हेर्न चाहनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। किनकि तपाईँहरूले कस्तो खालको भिडियो हेर्न मनपर्छ त्यही अनुसार हामीले भिडियो लिएर आउने नै छौँ। यदि हजुरले यो एकदम युजफुल लाग्छ भने अरूलाई पनि सेयर गर्नु होला, किनकि अरूलाई पनि यसरी सजिलैसँग बनाउन सकियोस्। धन्यवाद साथीहरू। यो भिडियोलाई अहिले यति नै अन्त्य गरौँ। अर्को भिडियोमा हामी पक्कै पनि भेट हुनेछौँ। अब तपाईँहरूलाई कस्तो खालको भिडियो आवश्यक छ कमेन्ट बक्स गर्न चाहिँ नभुल्नु होला है त। अनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको त्यो बेल आइकनलाई पनि इनेबल गर्नु, किनकि हामीले अपलोड गरेको भिडियो अपलोड गर्दा बित्तिकै तपाईँहरूसम्म पुगोस् र तपाईँहरूलाई पनि केही नलेज होस्। धन्यवाद।